ओके, सो हामी पढ्छौँ धूमपान विधि। धूमपान विधिमा धूमपान भनेको पञ्चकर्ममा पर्दैन। पञ्चकर्ममा धूमपान हुने कसैले भनेको छैन, कुनै ऋषिले। अब अरू तिमीहरूले भन्यो भने तिमीहरू चाहिँ आविष्कार हुन्छ यसको, होइन। धूमपानबाट चाहिँ दोष निकाल्न सक्यो भने, वात पित्त कफलाई बाहिर निक्लिन्छ भनेर प्रुभ गर्यो भने अझै चान्स छ यहाँ आयुर्वेदिक नोबेल प्राइज पाउने। त्यही भएर ओके, अब धूमपान विधिमा हामी किन धूमपान पढ्नुपर्छ नसिएपछि भन्दा, जुन दोषहरूलाई है, जुन दोषहरूलाई पञ्चकर्म विधिबाट निकालेर पूर्ण रूपमा निकाल्न सकिँदैन अथवा अल्प अवस्थामा रहेका दोषहरू हुन्छन्, तिनीहरूलाई शरीरबाट बाहिर निकाल्नको लागि धूमपान विधि युजफुल हुन्छ। जस्तो हात्ती छिरिसक्यो है, हात्ती छिरिसक्यो, नस्य गर्दाखेरिमा नाकबाट चाहिँ निक्लियो, दोषहरू निक्लियो, तर पुच्छर अड्क्यो, सानो सानो चिजहरू अड्किरहेको हुन्छ। त्यसलाई निकाल्नको लागि हामी नसिएपछि के दिन्छौँ? धूमपान दिन्छौँ। वमन गरायो है, वमन गराएर एक्सेस अमाउन्ट अफ कफलाई बाहिर निकालिसकेका, तर बिच बिचमा हाम्रो यो ट्र्याकमा, विन्ड पाइपमा होस् या फुड पाइपमा होस्, यसमा चाहिँ केही एमाउन्टमा दोषहरू बाँकी छन् है। हात्ती छिरिसक्यो, पुच्छर अड्किया छ भने त्यो पुच्छरलाई पनि फाल्नको लागि चाहिँ धूमपान विधि, गण्डुस विधि, कवल विधि, अञ्जन विधि जुन हामी भन्छौँ नि, गण्डुस, यो पछि नै आउँछ, यो सबै च्याप्टरमा आउँछ। योहरू चाहिँ के हो? यिनीहरू सानसानो यो विधिहरू गऱ्यो भने अल्प अवस्थामा रहेका दोषहरूलाई है, मेन भिलेन मरिसक्यो, अब साइडका गुन्डाहरूलाई मार्नको लागि हामीले सानसानो हतियार प्रयोग गर्न सक्छौँ, जसलाई धूमपान विधि एउटा, जसमध्ये धूमपान विधि एउटा हो। त्यसकारणले नसिएपछि यसको वर्णन गरिएको हो। ओके, यसलाई पञ्चकर्म होइन, किन यसलाई चाहिँ महत्त्व दिएर छुट्टै च्याप्टर बनाएको धूमपानको है भन्दा, यो भनेको चाहिँ पुच्छर नि फाल्नु पर्ने हुन्छ, त्यही भएर। सो इन्डिकेसन हामी धूमपान कस्तोमा दिन्छौँ? इन द डिजिज एबभ सोल्जर। वन्स अगेन, डिजिज एबभ द सोल्जर, लाइक एज नस्यमा पनि त्यही भनेको थियो होइन। त्यही भएर नस्यपछि हामीले यसको वर्णन गरेका छौँ। र मेन हामीले केमा दिन्छौँ? यो इन्क्रिज अफ द कफ। ओके, इन्क्रिज अफ कफ भएको कन्डिसनमा हामीले दिन्छौँ, किनकि धूमपान गर्दाखेरिमा हामीले हिटको प्रयोग गरिन्छ नि त होइन। हिटको प्रयोग गर्दाखेरिमा शीतगुण घट्छ होइन। शीतगुण घट्छ भनिसकेपछि कफ र वातमा यो हामीले एकदमै लाभकारी हुन्छ, विशेष गरी कफ र वात, मेनली कफ देन वात अल्सो, बिकज दे टु हेभ द दिस शीत प्रोपर्टी होइन। यो दुइटाको शीत प्रोपर्टी हुन्छ, त्यस कारणले गर्दाखेरिमा डिजिज अफ कफ एन्ड वातमा हामीले युज गर्न सकिन्छ है। यो मेन हाम्रो इन्डिकेसन हो। अनि त्यसपछि फर क्योर अफ द डिजिज विच हेभ अलरेडी राइजन। ओके, जस्तो भनिसक्यो यसलाई होइन, क्योर अफ द डिजिज विच हेभ अलरेडी राइजन भन्नुको मतलब बढिसक्यो, वृद्ध भएको र अब सकिन लागेको दोषहरूलाई। ओके, देन हु विसेस टेक केयर अफ द हेल्थ अलवेज, हेल्थ केयर आफ्नो हेल्थको लागि पनि गर्न सकिन्छ है। त्यसपछि गएर धुम एकोर्डिङ टु द डोसेज, टाइप अफ धुमपान, धुमपानको टाइप्स हुन्छ के टाइप्स? स्निग्ध अथवा मध्य र तीक्ष्ण, अथवा मृदु होइन, मृदु मध्य तीक्ष्ण। ओके, मृदु मध्य तीक्ष्ण अथवा स्निग्ध समन एन्ड तीक्ष्ण, और विरेचन है, विरेचन धुमपान पनि भनिन्छ लास्टकोलाई। स्निग्ध भनेको चाहिँ माइल्ड, एकदम माइल्ड, पातल डिजिजमा दिने, मिल्ने, लुब्रिकेटिङ हुने। अब स्निग्ध द्रव्य युज गरेका भने होइन, घिउ हालेर चाहिँ हामीले धुमपान गराहौँ भने स्निग्ध भयो। स्निग्धलाई के भन्छ? मृदु पनि भन्छ। र यो प्रायोगिक हुन्छ। प्रायोगिक मिन्स इट क्यान बी युज्ड अफन। ओके, इट क्यान बी युज्ड अफन। मृदु, माइल्ड डोज होइन, त्यही भएर चाहिँ यो मृदु भनिएको हो भने। स्क्रिन क्लियर भइरहेछ र दाइ? स्क्रिन नै देखेको छैन सायद। हो र देखेछ त देखिया छ कसलाई प्रब्लम हो र? त्यो दादाकोमा क्लिक गर त एकचोटि। ल अब गयो। ल अब यहाँ रेकर्ड भइरहेको, तेरो हल्ला नगरौँ है। ल, स्निग्ध भनेको लुब्रिकेटिङ एन्ड बादल डिसअर्डर्समा हुन्छ, माइल्ड डोजमा। अहिले चाहिँ देखेको छैन बरु। अब देखेको छैन। कोहीले अगाडि नै भविष्यवाणी गर्छन्, कोहीले है त म फेरि देखाउँछु। यहाँ ज्योतिषीहरू छन् कि क्या हो? यो ज्योतिषीहरू छ क्या हो? अगाडि नै भविष्यवाणी गरिदिन्छन् क्लियर। ल 30 सेकेन्ड है।
काउन्टिङ 10 9 8 7 6 5 4 3 2 1 भयो भयो त्यही त 10 पनि गर्न नपाउँदै आउँछ यस्तो पनि त खतरा ल अब स्निग्ध अर्थात् मृदु मृदु भनेको माइल्ड हैन लुब्रिकेटिङ खाले अनि वात डिसअर्डर्समा दिने खाले र सधैँ युज गर्न मिल्ने खाले ओके डेली धुमपान त हामीले दिनचर्यामा पनि भनेको छ नि त है त्यस कारणले प्रायको धुमपान इज अफन युज एज डेली है देन मध्य मध्य भनेको चाहिँ सामान्य खाले है मिडियम खाले यो चाहिँ वात कफर डिसअर्डर्समा दिन मिल्ने अनि त्यसपछि तीक्ष्ण तीक्ष्ण मिन्स भेरी शार्प अथवा हाई डोज वाला एकदमै आँसु निकाल्ने वाला है त्यो चाहिँ विरेचन अथवा यसलाई हामी शोधन धुमपान पनि भनिन्छ यो चाहिँ एक्सेस अफ कफको कन्डिसनमा है कफ धेरै वृद्ध भएको छ भने यो तीक्ष्ण धुमपान दिन सकिन्छ ओके सो यो तीनटा हाम्रो टाइप्स भयो टाइप्स अफ धुमपान एन्ड हु आर अनफिट फर धुम एलिनेसन कसलाई चाहिँ दिन हुँदैन धुम है भन्दा पर्सन विथ रक्तपित्त वाट इज रक्तपित्त रक्त विथ पित्त पित्त रक्त र दुईटा मिल्यो भने रक्तपित्त भन्छ रक्तपित्त भनेको ब्लिडिङ डिसअर्डर्स हो है ब्लिडिङ डिसअर्डर जसलाई चाहिँ नाकबाट ब्लिडिङ भएको छ इपिट्याक्सिस भन्छ नि हो त्यसलाई हो नाकबाट रगत आउने है नाकबाट मुखबाट रगत आइरहेछ कानबाट रगत आइरहेछ भने नदिने ओके देन विरिक्त मिन्स हु हेभ डन पर्गेसन अलरेडी पर्गेसन थेरापी गरिरहेको छ भने है अनि इन्लार्जमेन्ट अफ एब्डोमिन एब्डोमिन एनलार्ज भएको छ भने डायबिटिज ओके मधुमेहको कन्डिसनमा पनि हुँदैन मधुमेहको कन्डिसनमा के हुन्छ मधुमेहको कन्डिसनमा चाहिँ दियो भने हामीले के हुन्छ भने यो पित्तको प्रोभोकेसन हुन थाल्छ उसै त वात र कफको प्रोभोकेसन भइरहेको हुन्छ पित्तको पनि भयो भने त्रिदोषज हुन्छ भन्ने कन्सेप्ट हो ओके तिमीर ब्लाइन्डनेस छ भने मिन्स ब्लाइन्डनेस मतलब पार्शियल ब्लाइन्डनेस अर कम्प्लिट ब्लाइन्डनेस है पार्शियल ब्लाइन्डनेसको हामीले तिमीर भनेको प्रायः जस्तो पार्शियल ब्लाइन्डनेस हो ओके पार्शियल्ली ब्लाइन्डनेस पिपलहरूको कन्डिसन छ भने डेभलपिङ क्याटराक्ट होइन त्यस्तोमा पनि यो तिमिरमा हुँदैन भने अपवर्ड मुभमेन्ट अफ वातको अपवर्ड मुभमेन्ट भइरहेछ भनेपछि वात प्रोभोकेसन हुनसक्छ धेरै अपवर्ड मुभमेन्ट भयो भने त्यही भएर त्यसलाई भएन अनि फ्ल्याटुलेन्स ओके फ्ल्याटुलेन्स छ भने पनि वातको मुभमेन्ट भयो रोहिणी थ्रोट डिजिजमा हुँदैन ओके अनि त्यसपछि गएर रोहिणीलाई डिप्थेरिया पनि भन्छ ओके देन दत्त बस्तिसु मिन्स वी हेभ अन्डरगोन इनेमा थेरापी ओके वी हेभ इटन फिस वाइन कर्ड मिल्क हनी फ्याट पोइजन यस्तो कन्डिसनमा दियो भने यिनीहरू के हुन्छ भन्दाखेरिमा वाइ दिस थिङ्स खाँदाखेरिमा दिन हुँदैन भन्यो भने फिस वाइन कर्ड यिनीहरू भनेको यिनीहरूको एउटै सिमिलर गुण छ दुध भर्खरै दुध खाछ भने धुमपान दिन हुँदैन किन भन्दाखेरिमा यसमा यसले स्रोतो अवरोध गर्छ यिनीहरू चिजले के गर्छ दे अब्स्ट्रक्ट द च्यानल अब्स्ट्रक्ट हुन्छ र यदि धुम दियो भने धुम भनेको त वायु त हो नि सो त अब्स्ट्रक्सन भइरहेको भने वायु दियो भने चाहिँ के हुन्छ झन् त्यसले प्रोभोकेट भएर अननेसेसरी एरियामा जान सक्छ त्यस कारणले हुँदैन ओके बिकज दे आर द च्यानल ब्लकर्स दे आर नम्बर 1 च्यानल ब्लकर्स है कर्ड इज म्याक्सिमम कर्डले एकदमै धेरै ब्लक गर्छ च्यानल त्यही भएर राति खान हुँदैन भन्छ नि कर्ड है त्यही भएर हो च्यानल ब्लक गर्छ क्या यसले शरीरको च्यानललाई ब्लक गरिदिएपछि अनि वात प्रकोपित अवस्थामा जान्छ ओके त्यस कारणले पोइजन दिनै हुँदैन र इन्जोर्ड हेडको इन्जुरी भएको छ भने कसले चाहिँ अब धुमपान गर्छ र होइन त्यसपछि एनिमिया अनि हु हेभ केप्ट अवेक एट नाइट राति जागरण राति बसेर जागृत हुनेलाई मान्छेलाई दिन हुँदैन सो यो जेनरल कन्सिडरेसन मास्टर पोइन्ट के बुझ्नु पर्यो भन्दाखेरि कस्तो कन्डिसनमा नदिने जब वातको एक्सेस मोमेन्ट छ एक नम्बर 2 पित्तज कन्डिसनमा नदिने पित्तज कन्डिसन भनेको के हो तिमिर होइन त्यसपछि गएर रक्तपित्त यस्तो अनि पोइजन होइन इन्जोर्ड हेड एनिमिया भनेको के हो पित्तज कन्डिसन हो नि त्यस्तोमा दिन हुँदैन ओके वात बढेको र पित्त बढेको कन्डिसनमा धेरै प्रवृद्ध कन्डिसन छ भने पित्त बढेको कन्डिसन र वातको मुभमेन्ट भएको कन्डिसन फिनिस्ड मास्टर पोइन्ट ओके दुईटा देन धुम डन एट द इम्प्रोपर टाइम अर इन एक्सेस अब राम्रोसँग गरेन इम्प्रोपर टाइममा गर्यो होइन भने नमानेर राति गर्यो धुमपान होइन राति जागृत भएको छ भने गर्नु हुँदैन भने अब 1 बजे उठेर धुमपान तान्न थाल्यो भने के हुन्छ रातिको भन्दा रक्तपित्त हुन्छ है जुन ब्लिडिङ आउन थाल्छ अथवा ब्लाइन्डनेस हुनसक्छ है आँखा धमिलो हुन थाल्छ
तृष्णा धेरै अब तृष्णा लाग्छ ओके मद इन्टक्सिफिकेसन ओके विष विष ला जस्तो हुन्छ हैन डेल्युजन हुन सक्छ मोह के बाहा भन्ने पनि थाहा हुँदैन डेल्युजन है मोह अनि त्यसपछि गएर के हुन्छ ट्रिटमेन्ट त्यसको ट्रिटमेन्ट के दिने कोल्ड रेजिमेन दिने ओके कोल्ड रेजिमेन दिने भनेको कोल्ड चिजहरूको लेप लगाउने कोल्ड चिजहरूको पान गर्ने हैन त्यस्तो शीतल चिकित्सा गर्नु पर्छ अब धुम योग्य काल मृत्यु धुम गर्नको लागि हैन धुम एकदम माइल्ड खाले गर्नको लागि केमा कति बेला युज गर्न सकिन्छ भन्दा एट द एन्ड अफ स्निजिङ अनि स्निजिङ गरेछ भने वी क्यान गिभ यानिङ गरिरहेछ भने भर्खर मलमूत्र त्याग गरेर आएको छ भने स्त्री सेवा गरेर आएको छ भने सर्जरी गरेको छ भने हैन बर्ड्स अफ लाफिङ धेरै हाँसिसकेपछि अनि दन्त युज अफ टुथब्रस गरिसकेपछि चाहिँ यस्तो कन्डिसनमा वी क्यान गिभ प्रायोगिक धूमपान और इट इज अल्सो कल्ड स्निग्ध धूमपान माइल्ड वाला धूमपान यस्तो कन्डिसनमा दिन सकिन्छ भने मध्यवाला कहिले दिने मध्यवाला निशाकालमा रात्रि ओके रात्रि भनेको यो अवेक देर रात्रि हैन है देर रात्रि हैन जस्ट रात्रि ओके 8 बजे 9 बजे 1 बजे हैन आहार फुड ओके फुड खाइसकेपछि एन्ड एट द इन्ड अफ द रात्रि भनेको छ इन्ड अफ द रात्रि भनेपछि त झन् 3-4 बजे भयो नि हैन अनि नावना मिन्स नस्य गरिसकेपछि पनि हामी के दिन्छौँ मध्यम भयो ओके त्यसपछि एट द एन्ड अफ तीक्ष्ण धुम चाहिँ एट द एन्ड अफ निद्रा नस्य अञ्जन अनि स्नान एन्ड भोमिटिङ अथवा बमन गरेपछि हामी के दिन्छौँ तीक्ष्ण धुमपान दिन्छौँ प्राय जस्तो बमन पछि है त्यही भएर यहाँनिर छर्दी लेख्नुको मतलब यहाँ के बुझ्नु पर्यो भोमिट गरिसकेपछि है ओके सो स्नान गरिसकेपछि कोलिरम लगाएपछि नस्यपछि स्लिप पछि चाहिँ हामीले तीक्ष्ण धुमपान दिन सक्छौँ अब धुम यन्त्र ओके धुमपानको यन्त्र कस्तो हुन्छ भन्दाखेरिमा फ्रम द सेम मेटेरियल्स एज बस्ती नेत्रबाट जे गरिन्छ जुन भनिएको थियो त्यही मेटेरियलहरुबाट युज गर्न सकिन्छ विथ 3 च्याम्बर एन्ड शुड बी स्ट्रेट ओके परमिटिङ इन्ट्री अफ द अंगुष्ठ दैट इज थम्ब एन्ड कोला स्थित और स्टोन और जुजु फ्रुट थ्रो ओरिफिस एट इट्स रूट और टिप रेस्पेक्टिभली यसमा चाहिँ पाल हुनुपर्छ नेत्रमा चिलिम हुकाको चिलिम देखाए हैन यो माटोको चिलिम हुन्छ पहिला माटोको बनाउने त्यसरी नै हामीले धुम बर्ती बनाइन्छ है त्यो कसरी बनाइन्छ भनेर अहिले मैले लास्टमा भन्छु यो ओके त्यसपछि कति हुनुपर्छ साइज 3/8 अंगुल तीक्ष्णको लागि स्नेहको लागि 4/8 मध्यमको लागि 5/8 भनेपछि यो भनेको के हो 8 अंगुलको लेन्थ हुनु पर्यो र यो चौडाइ चाहिँ यसको यो डायमिटर चाहिँ 3 4 5 यसरी गर्न सकिन्छ धुमपान विधिमा के हुन्छ शुड सिट स्ट्रेट एन्ड अटेन्टिभ ओके बसेर दिने हो सुतेर दिदैन है जहिले पनि माउथ ओपन then inhale smoke through each nostril alternatively closing one nostril while inhaling other inhalation should be done thrice okay 3 चोटी दिन सकिन्छ one word sucking the smoke and letting it out together है एक राउन्ड भनेको सट्ट एउटा नाकबाट तान्यो फेरि फाल्यो हैन अनि त्यसपछि गएर फेरि यस्तै गरी 3 राउन्ड दिन पर्यो है 3 राउन्ड चाहिँ दिन सकिन्छ नाकबाट लिने एउटा नाकबाट लिने दुईटा नाकबाट एकैचोटी लिने हैन है दुईटा नाकबाट एउटा नाकबाट लिने एउटा नाकबाट लिँदाखेरि अर्को नाक क्लोज गर्ने ओके अनि क्लोज गरिसकेपछि त्यसलाई नाकबाट तान्ने कोही बेलामा मुखबाट पनि तान्न सकिन्छ है कोही बेला मुखबाट पनि तान्न सकिन्छ तर जनरल प्रिन्सिपल दिमागमा राख्नु पर्यो फाल्ने जहिले पनि मुखबाटै हो नाकबाट हामी कहिले पनि फाल्दैन आइदर मुखबाट लेखा भने पनि मुखबाटै फाल्ने नाकबाट लेखा भने पनि मुखबाट पनि फाल्ने है नाकबाट ल्याएर नाकबाट फाल्यो भने त्यो नराम्रो मुखबाट लिएर नाकबाट फाल्यो भने सबभन्दा नराम्रो है के नराम्रो हुन्छ नाकबाट फाल्यो भने इट विल कज ब्लाइन्डनेस आँखा कमजोर हुन्छ रे है चुरोट फाल्ने बेलामा पनि मुखबाट लिएर नाकबाट फाल्न भएन रे है त्यो चाहिँ ब्लाइन्डनेस हुन्छ रे मान्छेको त्यो गर्यो भने तान्यो नाकबाट फाल्यो भने ओके धुम according to the dosa if dosa are localized in the nose and head so inhale through the nose first okay and if those are not moving they are adhering then inhale through the mouth सुरुमा माउथमा दोसा मुभमेन्ट भएको छैन लोकलाइज्ड
हैन मोबाइल लोकलाइज्ड र हेडमा छ भने प्राय जस्तो हामी नाकबाट लिन्छौँ र दोस आर नट मुभिङ बट एडहेरिङ है त्यो छ कन्डिसनमा भने माउथमा लिन्छौँ अनि इफ दोस आर लोकलाइज एज द थ्रोटमा छ भने इनलेसन फर्स्ट थ्रु द नोज एन्ड देन थ्रु द माउथ। सो यसरी तीनटा कन्डिसन छ। हामी चाहिँ भएर जेनरली हामी के गर्छौँ जेनरल के हो त भन्दाखेरिमा जेनरली डिजिजमा हेड डिजिजमा लागु हुने हुँदा हामी चाहिँ नाकबाट नै लिन भन्छौँ है मोस्ट अफ द केसमा नाकबाट लिन भन्छौँ र मुखबाट फाल्न भन्छौँ। तर मुभिङ भएको छैन थ्रोटमा छ भने चाहिँ नाकबाट त्यसपछि मुखबाट अल्टरनेटिभली पनि लिन मिल्छ तर फाल्ने स्मोक सुड अलवेज लेट आउट थ्रु ओन्ली माउथ। यो मैले भनिहालेँ मुखबाट मात्र फाल्नुपर्छ ओके नाकबाट फाल्न हुँदैन। सो जेनरल नसिएको तिमीहरूले लेख्ने हो जेनरल धुमपानको विधि लेख्न पर्यो भने के भन्ने नाकबाट लिने अल्टरनेटिभली नोस्ट्रिल क्लोज गर्दै 3 राउन्ड लिने अनि त्यसपछि गएर यसलाई हामीले के गर्ने मुखबाट फाल्ने भनेर लेख्ने है। देन इफ इट इज लेट आउट थ्रु द स्मोक देन स्मोक इज लेट आउट थ्रु द नोज देन देयर इज लस अफ भिजन ओके। यहाँनिर मैले भनेको थिएँ नाकबाट फाल्यो भने के हुन्छ लस अफ भिजन हुन्छ ओके नाकबाट फाल्ने होइन। एन्ड इट सुड बी ड्राम थ्राइस विथ 3 सकिङ्स 3 लेट्स आउट अल्टरनेटिभली ओके 3 चोटि एक नोस्ट्रिलमा ओके। देन टाइम अफ टेकिङ धुमा इट इज ड्युरिङ डे टाइम स्निक दम वन्स देन मध्यम ट्वाइस और शोधनम 3 to 4 टाइम्स भनेपछि स्निग्धवाला हामीले माइल चाहिँ एकचोटि गर्न सक्छौँ शोधनवाला 2 चोटि र समनवाला 2 चोटि र शोधनवाला 3 चोटि गर्न सकिन्छ। अब हाल्ने के त धुम द्रव्य के चीजको चाहिँ स्मोक लेनी हो त भन्दाखेरिमा अगुरु गुगुलु अगुरु भनेको पाउँछ भने इगलवुड है यसको नाम। त्यसपछि नलद भनेको यो के अरे के भन्छ यार यो नलद भनेको उसिर खसखस है खसखस भन्छ। अनि त्यसपछि गएर मुस्ता भनेको मोथे है सौडिन्ने यो भनेको थाहा भएन शैलीय यो पनि तिमीले चिन्दैन अब के भन्ने मोथे है मोथेको गुगुल छ भने गोकुल धुप है। अनि त्यसपछि गएर उसिर भनेको खसखस यो उसमा थारूहरूले राख्छ के खसखस उसिरको है। अनि त्यसपछि गएर वालकम बङ्गे कौती मोदिक यो बुढाले बुझ्दैनन् के भन्ने यो मधुक भनेको एसटी मधु हो ओके। देन बिल्वा बेल है बिल्वाको मज्जा मिन्स बेलको गुदीलाई पनि लिन सकिन्छ। सर्जरस भनेको सालको चोप ओके सालको चोप है यो चाहिँ तिमीहरूले पाउँछ होला। मदन फल ध्यामक पलबम सल्लकी यो पनि चिन्दैन। कुमकुम भनेको के हुन्छ यो के कुमकुम भनेको यार केसर है। त्यसपछि टिला स्नेह ओइल फ्रम द फ्रुट्स एन्ड सार अफ द ट्रिज केही पाइएन भने के गर्ने जहिले पनि वी युज यो मास्टर फर्मुला भने के ओइल एन्ड फ्रुट्स फ्रम द सार। यो गम निस्केको छ भने कुनै प्लान्टको गम छ भने त्यो गम युज गर्नुहुन्छ सालको गम है। त्यसपछि तेजपात यु क्यान युज हामीले नर्मली। अनि अरू के युज गर्छ बसा घृत मेनली युज है फ्याट पनि युज गर्न सकिन्छ है यो युज गर्न सकिन्छ। मध्यममा चाहिँ सल्लकी लाक्षा पृथ्वीबा कमल भयो ओके उदुम्बर डुम्रीको भयो ओके लाक्षा भने चिन्दैन बुढाले ओके। अश्वत्थ भनेको यो पिपल भयो होइन। त्यसपछि गएर सीता एसटी मधु है। त्यसपछि गएर तगर भन्ने पनि पाउँछ है। गन्धस्चा अदर सेन्ट्स ओके यो यस्तो हालमा युज गर्न सकिन्छ। कुष्ठ भन्ने प्लान्ट हो ओके यो सबै प्लान्टहरू युज गर्न सकिन्छ। तीक्ष्णमा चाहिँ ज्योतिषमती निशा भनेको के हो निशा भनेको सबले चिनेको छ तीक्ष्ण धुमपान गर्नु पर्यो भने निशालाई युज गर्ने। निशा भनेको हरिद्रा भनेको बेसारलाई निशा भन्छ है। त्यसपछि गएर लाक्षा श्वेता फलत्रयम सब्स्टेन्स ह्याभिङ स्ट्रङ स्मेल बस यति भएपछि भयो। स्ट्रङ स्मेल जस्तै बोजो क्यान बी अल्सो युज है यसमा बोजो पनि एकदम तेज हुन्छ नि हैन। अनि 10 मूल पनि तिमीले छ भने 10 मूलको गराउन सकिन्छ ओके। यसरी यो स्ट्रङ स्मेल भएको छ भने स्मेल हुनु पर्यो भनेपछि के बुझ्नु पर्यो दिमागमा के राख्नु पर्यो धुमपानमा युज हुने ड्रग्सहरू के हुन्छ दे आर अलवेज एरोमेटिक बास्ना हुनुपर्छ फुल स्टप। बास्ना भएको चिज युज गर्न सकिन्छ। अब घरमा के बास्ना आउँछ
सबै बाहना आउँछ अब त हाम्रो पनि लसुन नि बाहना आउँछ प्याज नि बाहना आउँछ भन्ने होइन स्ट्रङ एरोमेटिक हुनु पर्यो के एरोमेटिक भोलाटाइल हुनु पर्यो है त्यस्तो छ भने त्यो चाहिँ मजा आउँछ बल्ल युज गर्न एरोमेटिक पनि अब लसुन नि हाल्ने लसुनको लिने भन्न खोजे होइन स्ट्रङ तेजपात जस्तो बाहना हुने चिजमा के हुन्छ सुकुमेल होइन तेजपात इलायची ल्वाङ यिनीहरू बाहनादार हुन्छ नि यस्तो युज गर्न सकिन्छ निसा है हर्रोको सरी निसा भनेको त हलेदो के हलेदो पेसार है अनि त्यसपछि गएर बोजोको पनि यु क्यान युज तीक्ष्ण हुन्छ ओके त यसरी हामीले युज गर्न सकिन्छ यो है यसको चूर्णलाई युज गर्न सकिन्छ चूर्णलाई अब प्रिपरेसन अफ द धुम बर्ती 12 अङ्गुलको बर्ती लिने बर्ती भनेको नोजल भइहाल्यो होइन जुन हामीले धुमपान गराउँछ बर्ती सोक्ड इन वाटर फर अ डे एन्ड नाइट ओके ऱ्याप्ड 5 layers with a ribbon of cloth and smeared with the paste of the drugs and thickness that of the middle portion of the thumb and dried in shade and removed after its reeds and smeared inserted into the smoking tube and lit the fire and use यो भनेको बुझेन होला सिम्पली बुझ्नको लागि केही पनि छैन एकदम भेरी इजी छ यो बुझ्नको लागि जस्ट we will switch on through the video के 2 मिनेटको भिडियो छ त्यो हेर्यो भने यो गोग्नै पर्दैन केही सम्झिनै पर्दैन कहाँ गयो यार त्यो भिडियो कहाँ छ यार stop sharing stop entire screen share ओके ल हेर यो स्क्रिन हेरिरहेको छ सबैले गाइज छँदैछ सो यहाँनिर के गरिन्छ भने धुमको बत्ती बनाउने तरिका भने नि हैन यसलाई के गर्ने भन्दाखेरिमा सुरुमा एउटा स्टिक लिने है यहाँनिर अब यो कटनको उस भयो हैन त्यसपछि यो स्टिक लिने तिमीले घरमा बनाउन सक्छ यो सबैले घरमा बनाएर ट्राई गर्ने अझ रमाइलो हुन्छ त मैले त यस्तो कति बनाए मैले अब यो कटनको पाइहाल्छ हैन यो घाउहरुमा गर्ने ड्रेसिङ गर्ने चीजहरु पाइहाल्छ यसलाई फैलाउने कति अङ्गुलसम्म फैलाउने पाँचचोटि र्याप गर्न मिल्नेसम्म फैलाउने है 5 चोटि मिनिमम र्याप गर्नुपर्छ त्यो दाउरामा है त्यतिको लेन्थकोमा फैलाउने त्यसपछि त्यसमा के गर्ने अब भिजाएर राखेको पेस्ट हुन्छ नि हामीले अब जस्तो तिमीले के पायो बोजोको चूर्ण बनायो पिपलीको चूर्ण बनायो यो उसको चूर्ण बनायो हैन केको चूर्ण बनायो त्यसलाई सट्ट लाएर लेप गराउने है यसरी त्यसमा लेप गर्दिने चूर्णको ड्रग्सहरुको ओके यसरी लेप गर्ने ओके बुझिरह त्यसपछि अब त्यहाँनिर कतिको राख्ने डायमिटर कतिको राख्ने भन्दाखेरिमा एउटा उ छिर्ने यो भनेको थिए नि त्यहाँनिर के छिर्ने भनेको थिए ढुङ्गा छिर्ने एउटा सानो ढुङ्गा छिर्ने सानो खाले ढुङ्गा छिर्ने खाले उसको डायमिटरको राख्ने र त्यो पुरै डायमिटर चाहिँ आधा अङ्गुष्ठ हुनु पर्यो है आधा अङ्गुष्ठ चाहिँ टोटल उसको बर्तीको डायमिटर हुनु पर्यो के त्यो नोजलको ओके ल बुझ्छ अहिले अनि त्यसलाई रोल गर्ने सट्टै राखेर है त्यो 8 अङ्गुलको लामो हुनुपर्छ है यो चाहिँ यो जुन डायमिटर छ नि यहाँदेखि यहाँसम्मको यो यहाँदेखि यहाँ यो चाहिँ 8 अङ्गुल्स ओके मिनिमम 8 अङ्गुल्स देयर शुड बी यो कटनको डायमिटर छ नि यो 8 अङ्गुल यसलाई बेर्दै बेर्दै जाने बेर्दै बेर्दै जाने 5 राउन्ड बेर्नु पर्छ धेरै मिनिमम 5 राउन्ड है यसरी बोलेर यसलाई ट्याक्क अब सुकाउने है यसलाई अब कहाँ सुकाउने घाममा हैन छायामा सुकाउने है शेडमा सुकाउने अब सुकाइसकेपछि कस्तो हुन्छ यस्तो हुन्छ हैन सुकाइसकेपछि यो चाहिँ धुम बर्ती भयो ओके अब यसमा चाहिँ हामीले के राख्न सकिन्छ यो भित्र अब यसलाई जलाउन सकिन्छ हैन यसलाई सिधै जलायो भने पनि अब यो के भयो धुवा आउँछ यताबाट एउटा एन्डबाट तान्न सकिन्छ हैन अथवा यसलाई हामीले अर्को भित्र अरु चीज राखेर पनि जलाउन सकिन्छ यो दुईतिर पाल भयो हैन बस यसलाई भन्छ धुम बर्ती ओके सो धुम बर्ती भनेको केही रहन्छ हैन धुम बर्ती भनेको सिम्पल थिङ बनाउन खासै गाह्रो छैन धुम बर्ती बनाउनलाई र्यापिङ गर्ने सट्ट लाएर ओके
उम्, यार ल यो ओडको स्क्रिन आयो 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 ल भनेपछि यो के रहेछ हामीले जे भनेको धुमबत्ती बनाउने चिजहरू 5वटा रिबनको क्लोथमा गर्ने पेस्टमा राख्ने त्यो पेस्टलाई भिजाएर राख्ने 12 अङ्गुलको लेन्थ बनाउने अनि ड्राई इन द सेड एन्ड रिमुभ इट्स रिड्स एन्ड इन्सर्ट इन्टु द स्मोकिङ टिप लिड विथ द फायर सिम्पली भेरी सिम्पल अब त्यो जुन हामीले धुमबत्ती बनाएको हुन्छ नि त्यो त्यसमा अब फ्याट राख्ने अथवा कुनै एक्स्ट्रा ड्रग राख्न पनि सकिन्छ अनि ठ्याक्क जलाइदिने अनि यताबाट तान्ने नाकबाट सट्ट अलि सिम्पल छ त्यसै होइन त्यो अब भेरी सिम्पल अनि त्यसपछि अर्को छ कासग्न धुम द्याट इज एन्टिटसिड स्मोक कासग्न कास घन यो घन भनेको के अर्थ हुन्छ एन्टी होइन घनको अर्थ जहिले पनि एन्टी हुन्छ कासग्न धुम अब हामीले खोकिला भने कस्तो खाले धुम बत्ती बनाउन सकिन्छ भन्दाखेरिमा 8 देखि 10 अङ्गुल लामो फिक्स टु अ होल हुनुपर्छ एउटा ओके मेड अफ क्याप्सुल अफ अर्दन मेटेरियल्स मड अर्दन मेटेरियल्स भनेको मड होइन सिम्पली मडले बनाउन सकिन्छ इनहेल द स्मोक थ्रु द ट्युब then burning coal is placed at the earthen saucer then the powder of the drugs is sprinkled over it and covered with another saucer having a hole in a center and tube is connected to a hole यो भन्न खोजेको के हो भन्दाखेरिमा एउटा के हुन्छ अरे ट्युब बनाइन्छ ट्युब त्यो अघि जस्तो बत्ती बनाइन्छ फिक्स टु अ होल के को बनाइन्छ मडको बनाइन्छ एन्ड स्मोक इनहेल स्मोक थ्रु द ट्युब ओके यो सक्यो त्यसपछि अर्को बर्निङ कोल इज प्लेस्ड इन द अर्दन ससर भाँडामा है अर्दन ससर भनेको माटोको क्लेको भाँडा अथवा होइन त्यसमा बर्निङ कोल राखिदिने त्यसपछि पाउडर इज स्प्रिङ्कल ओभर इट पाउडर छर्किदिने अनि कभर्ड विथ द अदर ससर अर्को भाँडामा है अर्को उसमा चाहिँ त्यसलाई ढाकिदिने ढाकिसकेपछि त्यहाँबाट के निकाल्ने होल निकाल्ने त्यहाँबाट एउटा ट्युब कनेक्ट गर्ने है दुईटा भाँडा छ है दुईटा त्यो पटको भाँडो होइन दुईटा माटोको भाँडालाई एउटाले अर्कोलाई ढाकिदिने बिचमा चाहिँ बलिरहेको होइन एउटामा चाहिँ बलिरहेको कोइला हुन्छ कोइलामा त्यो चूर्णहरू हालिन्छ त्यसलाई ढाकिदिने त्यहाँबाट एउटा ट्युब कनेक्ट गरेर अनि हुक्का जस्तरी खाने के यो अर्को तरिका भयो होइन दुईटा तरिका अहिलेको योवाला भनेको छुट्टै भयो होइन ट्युबबाट लिने अहिलेको जस्तै यो चाहिँ एउटा भाँडोमा जलाएर राख्ने कोइलामाथि चाहिँ उस हाल्ने होइन ड्रग्स छर्किने अनि त्यसलाई छर्केर अर्को भाँडाले छोपिदिने र बिचबाट ट्युब घुसाएर ट्युबबाट निल्ने भनेको सेम हुक्का जस्तो भयो चाहिँ त त्यसरी चाहिँ गर्न सकिन्छ ओके धुमपानको फल के हुन्छ त भन्दाखेरिमा सो इट इज गुड इन कफ डिस्निया राइनाइटिस डिसअर्डर अफ द भोइस ब्याड स्मेल अफ द माउथ एन्ड नोज पालर अफ द भोइस ओके देन डिसअर्डर अफ द हियर okay discharge itching pain inactivity of the ears mouth and eyes then tandra and hiccup यस्तो कन्डिसनहरुमा राम्रो काम गर्दो रहेछ है ल धुमपान पनि हामी सकायौं एकै दिनमा यो भेरी सर्ट च्याप्टर छ केही छैन यसमा नबुझेको केही छ भने अब यहाँ तिमीहरुलाई डेली युज गर्न मिल्ने सिकाउँछु अब डेली धुमपान गर्न मिल्ने चीज सिकाउँछु सिक्ने हो धुमपान गर्न मन लाग्छ हुक्का सिकाउनु हो सही हो हैन ल शेयर द स्क्रिन ओके सो हामी अब यहाँ के गर्दैछौं यो प्रायोगिक धुमपान गर्दैछौं है प्रायोगिक धुमपानको लागि यो हामी हेर्दैछौं ल हेर एउटा सानो चूर्णको बट्टा लिने पानी राख्ने दुईटा हाल्ने पाल हाल्ने त्यहाँबाट सलाइन दिने ट्युब लिने दुईटा एउटा लामो ट्युब राख्ने एउटा छोटो ट्युब राख्ने ओके ढक्कन बन्द गरिदिने यति गर्न आउँछ नि अब बर्ती हामीले धुम बर्ती प्रिपेयर गरेका थियौं हैन त्यसलाई अब सिम्पली घिउ हालेर जलाइदिए हुन्छ होल हुन्छ नि दुईतिर
अँ, अँ, कस्तो लाग्यो? यो डेली लिन सकिन्छ। ट्याक्क त्यो जलिरहेको हुन्छ, एउटालाई जुन चाहिँ त्यो धुममा हालेको हुन्छ त्यसलाई पानीमा डुबाउने, अर्को पाइप चाहिँ तान्ने सट्ट। यो सलाइनको लागि त्यो अब यो सलाइनमा युज गर्छ नि ट्युब चाहिँ है, यु क्यान गेट द्याट ट्युब फ्रम देयर। सलाइनको लागि किन्न मिल्छ त्यो। उम्, प्रायोगिक धुमपान नाकबाट लिएर मुखबाट फाल्छ यसले। 3 बार। यो गरेर भने फाइदा के हुन्छ अरे, नाकको कफ जति पनि छ त्यो पिघल जाते हैं हैन, पग्लिन्छ नाकको कफ जति सबै जान्छ। र के बाँकी रहन्छ? के बाँकी रहन्छ? धुम मात्र बाँकी रहन्छ। धुम मचाले धुम है, त्यही भएर धुमपान विधि एकदमै सक्सेसफुल हुन्छ नाक कान घाँटीको रोगमा स्पेसल्ली। ओके, स्टप रेकर्डिङ नाउ।